म चाहिँ यस्तै सातो ठाउँ जानु थियो क्या यस्तो घुम्दै भव्य दोया भन्ने ठाउँमा टाढा छैन ओस्लो क्षेत्रदेखि नजिकै हो होइन यो fjords भन्छ यसलाई चाहिँ होइन fjords एन्ड त्यसपछि यो आइसल्यान्डहरू नर्वेको यो आइसल्यान्डहरू घुम्नलाई त्यस्तो गाह्रो पनि छैन होइन तपाईँहरूले बसको टिकट छ भने यो ओस्लोभित्रको बसको तपाईँको टिकट मन्थली सिस्टम छ भने फेरि तपाईँ जहाँ पनि यो जति आइसल्यान्ड फ्री हो होइन फेरि छैन भने पनि जम्मा 39 koruna 3 euros छ भने 1 hour मजाले घुम्न सक्नुहुन्छ यो ठाउँमा आएर तपाईँहरूले पनि यो मेमोरी चाहिँ कलेक्ट गर्नुहोस् राम्रोसँग किप गर्नुहोस् टाइम निकाल्नुहोस् होइन आफ्नो माइन्ड जहिले पनि वास गर्दाखेरि राम्रो हुन्छ होइन क्लिन हुन्छ सधैँ रमाइलो हुन्छ थ्याङ्क यू सो मच गाइज लाइफ होइन क्या लाइफ भनेको एक्सपिरियन्स लिने हो छेउमा माछा मारेर अनि त्यसपछि पोलेर खाँदैछ गाइस यो चाहिँ यो आइसल्यान्ड यो ओस्लोमा रहेको सातो टापुमध्ये एक टापु हो एउटा आइसल्यान्ड हो यहाँ चाहिँ मान्छेहरू आएको छ बच्चा सच्चा लिएर अनि यहीँ माछा मारेर आगो फुकेर अनि पोलेर खाइरहेको छ
Bye-bye. Say your name, please. Ina. And name? Henriette. Okay, thank you so much. Have a Okay? nice Have a nice day. Bye-bye.